Okay friends, when I'm cooking, there is an ago boiling. Yes, this is the way I cook. Alright? So now I'm cooking, okay, chicken chili. So एकछिन यसलाई अलिकति फ्राई हुन दिने. एकछिन फ्राई हुन दिइसकेपछि यसमा चाहिँ अरु इन्ग्रेडियन्टहरु हाल्नु पर्छ. त्यो चाहिँ एकदम सेक्री हुन्छ है. भेरी नाइस. So these are the things that I'm going to put in chicken chili. Alright? अब अलिकति रातो भयो भने भएपछि and त्यसपछि हामी केही कुरा हाल्ने छ. अलिकति यसरी थिचेर हेर्ने पाकेको छ कि छैन. चिकनलाई धेरै पकाइरहनु पर्दैन बिकज चिकन भनेको आफै एउटा पाकेको वस्तु हो, पाकेको चीज हो. सो जबसम्म यसमा नि फ्राई गर्दाखेरि अलिअलि आगोहरु यसरी देखिँदैन तबसम्म यो चाहिँ राम्ररी हिट भएको छैन, तेल हिट भएको छैन भन्ने कुरा थाहा पाइन्छ हैन. So alright friends, these are the things that I'm going to put now. Masu na sassy. Ani यो चाहिँ मेरो बेबी हो. अब चाहिँ देख्नुभयो अलिअलि यसले समात्यो. यो यसरी चाख्ने हेर्ने नुन छैन. So this is नुन friends. अलिकति मात्रै हाल्ने नुन. So this is the style that I cook, हैन. यो भिनेगर यसले चाहिँ अलिकति अमिलो बनाउँछ. यो खोला यो अलिकतिले नै धेरै हुन्छ है. ओके. सो भनेपछि आगो सानो बनाउनुस्. अब त्यसपछि यो कुराहरु हाल्नुस्. ओके. हैन अब चिकन चिल्ली बनाउन लाग्दा त खुर्सानी बेसी भएर के हुन्छ बेबी? सो अब अलमोस्ट डन. अब चाहिँ यो प्लेटमा जान्छ यसरी. यस. ओके. Then this is done. Look at this cream pie. Alright. मेरो आज क्यामेरा राम्रो भएन त्यही भएको भएर. So you learned today how to cook chicken chili भनेर है त. So अब हामी चिकन चिल्ली लगाइदिन्छौँ. खै ब्याम्बोको टुथपिक लिएर आइदेऊ.